सुनिल तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो यो कक्षमा। अब गएको कक्षमा हामीले एमआईको बारेमा हामीले धेरै कुराहरू जान्यौँ र बुझ्यौँ र एमआईको बारेमा हामीले नोटहरूको बारेमा पढ्दाखेरि चाहिँ तपाईँलाई मलाई जसम्म लाग्छ यसरी गर्दाखेरि राम्रो हुन्छ। अब आज हामी चाहिँ एमआईर छोडेर चाहिँ हामी सीको नोटतिर जाउँ। अब हामीलाई थाहा नै छ, के थाहा छ हामीलाई एमआईको बारे हो, एमआईको रुट नोट के हो, ए हो, होइन। अब एमआईको नोट ए भएपछि हाम्रो एमआईको स्केलहरू के हो, एबिसिडिइएफजिए। तर आज हामी सी मेजरको बारेमा पढ्दैछौँ, होइन। अब सी मेजरको स्केल चाहिँ लेखौँ, सीको के छ, हाम्रो सी छ, होइन। अब यसको रुट नोट के हो, यसको रुट नोट हाम्रो सी हो, ठिक छ, होइन। अब यसको स्केलहरू के हो त, भन्नाले के भयो, ए माइनरको रुट स्केल र सी मेजरको स्केल एउटै रहेछ। अब वजन तरिका फरक छ, किनभने यसको रुट नोट चाहिँ ए छ, यसको रुट नोट चाहिँ सी छ। त्यस कारणले गर्दा चाहिँ अब सी बनाउँदा चाहिँ सिडिइएफजिएबिसी भएर जान्छ, ए माइनरको रुट बनाउँदाखेरि चाहिँ एबिसिडिइएफजिए भएर जान्छ, र सुरु गर्दा एबाट सुरु हुन्छ र इन्डिङ गर्दाखेरि एबाट इन्डिङ हुन्छ। जस्तो सीमा चाहिँ सीबाट सुरु हुन्छ र इन्डिङ के लास्टमा चाहिँ गरेर चाहिँ पछाडि चाहिँ हाम्रो सीबाट अन्त हुन्छ, होइन। अब यसमा यति मात्रै फरक छ भन्नाले के, यो जुम्लिया दाजुभाइहरू कि त्यसमा चाहिँ एउटामा कोठी भएको एउटामा कोठी नभएको दाजुभाइहरू जस्तो हो के हो। अब यति भयो, होइन। अब हामीलाई के भयो भनेदेखि एमआईको तपाईँले चाहिँ अब कक्षा 16-17 हेर्नु भएको छ नि, होइन, अभ्यास 16-17 हेर्नु भएको छ भने त एमआईको बारे तपाईँलाई कण्ठ भएको छ, मलाई आशा छ र मलाई विश्वास पनि छ। अब त्यस्तै गरी अब यो कक्षामा चाहिँ सीको कुरा गर्दाखेरि चाहिँ त्यही कुराहरू नै दोहोरिरहेको छ, तर यसलाई अलिकति फरक तरिकाले दोहोरिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो 16-17 कण्ठ गर्नुभएको छ भने राम्रोसँग मैले त्यस कारणले नि एउटा भिडियो 1 महिनामा 15 दिन 20 दिनमा 1.5 महिनामा बनाउने कारण पनि यही हो कि, ताकि तपाईँलाई चाहिँ यो एमआईको बारेमा धेरै ज्ञान होस् र त्यसपछि अर्को यो पढ्न सहिलो होस् ल। अब मैले यो गिटारको 8 फ्रेटहरूमा 8 फ्रेटमा मैले नम्बर राखेँ, होइन। अब हामीले चाहिँ के गर्नु पऱ्यो भने सी नोटको रुट बजाउँदा के बजाउनु पर्ने भयो है। सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने यस्तो तपाईँले चित्र बनाइसकेपछि सी हाम्रो रुट नोट हो, पहिला रुट नोट खोज्नुहोस् कहाँ कहाँ छ सीहरू, होइन। अब सबभन्दा फर्स्ट लाइनमा हेरौँ, एउटा यहाँ छ, सेकेन्डमा हेरौँ यहाँ छ, थर्डमा हेरौँ यहाँ छ, फोर्थ स्ट्रिङमा हेरौँ कहाँ छ, फोर्थ मेसिनमा छैन। अब हाम्रो पाँचौँमा के आएछ, एबिसी यहाँ, छैटौँमा के आएछ, हाम्रो यहाँ आएर आएछ, बुझ्नु होइन, यहाँसम्म ठिक छ नि त मलाई, होइन। अब तपाईँहरूले हेर्दाखेरि त के भयो भने यो चौथोमा चाहिँ तपाईँको 8 फिटसम्म सी भन्ने नोट एउटा पनि छैन, होइन। यसलाई म इन्टु गरौँ, तर एसआरपिस के आउँछ, हाम्रो बी आउँछ, बिपिसी के आउँछ, सी आउँछ, भनेपछि 8, 9, 10 फ्रेटमा गएर चाहिँ सी आउँछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब जस यहाँ सी भयो, यहाँ सी भयो, यहाँ सी भयो, सबै नो कड के भन्छ स्ट्रिङहरूमा तपाईँको सी कहाँ पाइन्छ भनेको यो पत्ता लाग्नु भयो नि। गिटारमा बजाउनु भन्दा अलिक सबै एकदम भन्ने कुरा चाहिँ मैले भन्दैछु, कहाँ कहाँ सी छ बुझ्नुहोस्, रुट नोट कहाँ कहाँ छ हाम्रो रुट नोट, होइन। यहाँ 10 छ, अब यो
8 छ अब यसलाई यस्तो गरेर 9 बनाइदिऊ यसलाई 10 बनाइदिऊ अनि यो लाइनलाई यसो तान्दिऊ ल 10 मा छ तर हामीले एउटा कुरा गरेको नि अब यदि चाहिरहेको खण्डमा यो सी नोट चाहिएको खण्डमा हामीले 10 फ्रेटमा छ भनेर पनि बुझ्नुपर्ने हुन्छ किनभने यहाँ छैन हैन तर हरेक तारमा कहाँ छ सी कहाँ छ ए भन्ने कुरा चाहिँ हामीलाई चाहिँ कन्ठाउनु पर्छ अब यति भयो हैन अब हामीले बजाउन पाउने नोटहरु के छ भन्नाले त त्यो ए माइनरको नोटहरु सबै बजाउन पाउने पाइन्छ हामीले जस्तो ए माइनरको हामीले जे जे बजाएको छ त्यो कुराहरु बजाउने हो हैन तर रुट नोट चाहिँ के छ फरक छ भन्ने कुरा चाहिँ नभुल्नुस् है हैन अब हामीले बजाउन पाउने नोटहरु के पाए भन्नाले अब यो सी को नोट कति भयो हैन बजाउन नोटहरु के छ हामी पाए हामीले अब के छ हाम्रो नोटहरु सी डी ई एफ ए बी सी भने चाहिँ सी मेजर स्केलको नोटहरु कति बजाउन पाउँदो रहेछ भन्ने कुरा हामीलाई प्रष्ट हुन्छ अब मैले यो भन्दा अगाडिको कक्षामा त मैले बजारमा देखाएको थिएँ मैले दुई दुईजना नोटहरू बजाएर देखाएको थिएँ अब किन बजाएको भने मैले जस्तो किन बजाएको भने कसरी बजाएँ त्यो किन भने के कारणले बजाएको त्यो कुरा बुझौँ अलिकति है तपाईँले योभन्दा मेरो अभ्यास सत्रमा हेर्नु हेर्नु भएको छ भने यो कुरा बुझ्नुहुन्छ होइन अहिले जुन भन्ने कुरा अब तर म के देखाउँछु भने मैले कस्तो डिटेल नोट बजाएँ भने अब यो पनि एफ पनि बजाउनु पाएँ जी पनि बजाउनु पाएँ ए पनि बजाउनु पाएँ बी पनि बजाउनु पाएँ सी पनि बजाउनु पाएँ हामीले ए माइनरमा पनि बजाउनु पाएँ सीमा पनि बजाउनु पायो होइन अब दोस्रो कर्डमा दोस्रो तारमा सी पनि बजाउनु पाएँ डी पनि बजाउनु पाएँ ई पनि बजाउनु पाएँ एफ पनि बजाउनु पायो जी पनि बजाउनु पायो होइन अब चाहियो ए माइनरको रुटको नोट होस् चाहे त्यो सी मेजरको ए माइनरको स्केल होस् चाहे त्यो सी मेजर स्केल होस् सबैमा एउटै कुरा प्रयोग हुन्छ तर रुट नोटहरूमा फरक हुन्छ भन्ने कुरा फेरि पनि दोहोऱ्याउन आउँछु होइन अब मैले चाहिँ ए माइनरमा मैले के बजाएँ त्यो कुराहरू छु ए माइनर मैले के बजाउँदाखेरि यो दुईवटा नोट हेर्नुहोस् ए यो सबै बजाउनु पर्दा मैले यसो के गरेँ भने यो दुई एउटा अङ्गुलाले यसो च्याप्टर एउटा बजाइदिएँ यो पनि बजाइदिएँ यो पनि बजाइदिएँ अनि यहाँबाट चाहिँ मैले यो बजाइदिएँ अनि यहाँबाट मैले यो बजाएँ अनि फेरि मैले यो बजाएँ यसरी चाहिँ अनि मिठासँग अनि यहाँबाट चाहिँ मैले के गरेँ तेर गरेर चाहिँ मैले यहाँ गएर तम्काइदिएँ ए मैले यो नोट बजाएर यो नोट बजाएर यहाँ टुङ्गाइदिएको थिएँ मैले तपाईँले मैले हेर्नु भएको छ होइन यो दुइटा बजाएँ एक बजाएँ यो बजाएँ अनि यो बजाएँ अनि फेरि यो औँला चेन्ज गरेर यीबाट निकालेर मैले एफमा राखिदिएँ औँला मैले बी र जी बजाएँ अनि त्यहाँबाट सीमा बजाइदिएँ अनि त्यहाँबाट यहाँबाट एक दुई तिन चार पाँच छ सात आठ नौ दस गरेर यहाँबाट चाहिँ मैले इन्डिङ गरेको थिएँ तपाईँलाई याद छ भने हेर्नुहोस् होइन अब यसरी नै हामीले अब सीमा पनि यसै गर्न सक्छ तर इन्डिङ चाहिँ हामीले के गर्नु पऱ्यो एमा नगरियो भने के गर्नु पऱ्यो सीमा गर्नु पऱ्यो इन्डिङ चाहिँ के यहाँ गर्नु पऱ्यो होइन के यहाँ गएर इन्डिङ गर्नु पऱ्यो त्यही नोटहरू बजाएर यसरी चाहिँ सी मेजरको नोटहरू चाहिँ फरक हुन आउँछ ए मेजरको नोटबाट बुझ्नु भएन अनि यसले गर्दा इन्डिङ यसरी गर्दा चाहिँ ए यसले चाहिँ यो सी मेजरको नोट बजाएको है किनभने यसले लास्टमा गर्दा सी बजाएको छ भन्ने हुन्छ अब एउटा अर्को कुरा तपाईँलाई के हुन्छ भने भन्नुपर्ने कुरा एकदम महत्त्वपूर्ण कुरा के छ भने जुनै पनि गीत जति पनि गीतहरू संसारमा छन् मेरो विचारमा 80 अथवा 80 70 80 हाराहारीमा चाहिँ जुन कट सुरु भएको छ त्यो कट नै रुट कट हुनु आउँछ जुन कटबाट गीत म्युजिक सुरु हुन्छ नि त्यो कट नै रुट कट हुनु आउँछ तर सबैमा हुँदैन अपाजहरू पनि छन् त्यस कारण मैले तपाईँलाई 70-80% को हिसाबमा चाहिँ भन्दैछु भन्नाले अब लगभग 70-80% भनेको चलचलेको गीतहरू त यस्तो गीतहरू चाहिँ हाम्रो चाहिँ जहिले पनि जुन कर्डबाट गीत सुरु भएको छ त्यो कर्ड नै रुट कर्ड हुनुहुन्छ भन्दा पनि फरक पर्दैन ल आशा छ तपाईँले धेरै कुरा जान्नुभयो र बुझ्नुभयो होइन अब यो अलिकति साङ्गीतिकको भित्र अलिकति हामी त छिर्नु मात्रै लागिरहेको छ होइन बिस्तारै गरेर तपाईँलाई म अलिअलि बुझाउने कोसिस गर्छु र जति पनि मैले जानेको छ र आएको छ र मैले बुझेको छ त्यो कुरा तपाईँलाई पनि म बुझाउने कोसिस गर्छु है अब यति भन्दा चाहिँ धेरै कुरा नगरिकन मलाई बिदा गर्नुहोस्
र कसैमा फेरि भेट्ने बाचा नै गर्ने बाचा गर्ने गर्नेछु र आशा छ यो कक्षाबाट तपाईँलाई धेरै फाइदा भयो र धेरै कुराहरूको थाहा हुन आयो र धेरै कुराहरू तपाईँहरूको दिमागमा अलमल परेको कुराहरू पनि यसबाट चाहिँ हल हुन्छ भन्ने मैले आशा लिएको छु है त यो र यो भिडियोको पनि त्यही उद्देश्य हो यति भन्दै मलाई बिदा गर्नुहोस् र म अर्को समय फेरि भेट्ने बाचा गर्छु म सुनिल जय सङ्गीत जय नेपाल